हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौं। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौंमा म प्रस्तोता भीमबहादुर गुर्मछान मगरको नमस्कार र यहाँहरूलाई कार्यक्रममा विशेष स्वागत गर्दछु। र आज यहाँहरू समक्ष मैले यस्तो अतिथिलाई निमन्त्रणा गरेको छु। उहाँ विश्व युवा भिक्षु सङ्घ नेपाल च्याम्बरका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर 23 वर्ष पुरानो चारुमती स्तूपका संरक्षक हुनुहुन्छ। त्यस्तै चारुमती बुद्ध विहार मिसन नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर चारुमती बुद्ध विहार चाबै हिलका विहार प्रमुख हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय भिक्षु तपसी धम्म महास्थवीरज्यू। यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद, साधुवाद, प्याफुल्ला, नमस्ते। र भन्तेज्यू अब धेरै पुरानो, धेरै अनुभवी महास्थवीर शब्दले पनि प्रश्न पार्दछ र यहाँ चारुमती बुद्ध विहार बारे र यसको ऐतिहासिकता बारे अलिकति हाम्रा दर्शकवृन्दहरूलाई स्पष्ट पारिदिनुहोस् न। चारुमती बुद्ध विहार मैले राखेको यो पुरानो होइन। मैले चारुमतीलाई एउटा नबिर्सौँ, हामीले हरेक नेपालीहरूमा एउटा यो चारुमतीको नाम अधिकांश हामी नेपालीहरूले थाहा छैन। त्यस कारणले मैले चाबिल 25 वर्ष 28 वर्ष भयो म चाबिलमा बस्न आएको 2051 सालदेखि। त्यो बेलासम्म पनि मैले चाहिँ थाहा छैन चारुमती को भनेर। त्यसपछि म त्यहाँ आएपछि मैले सानो एउटा पार्टी, त्यो ठाउँलाई पार्टी थियो, त्यसलाई मैले विहारको परिणत गरेर मैले त्यसमा चारुमती बुद्ध विहार भने नामाकरण गरेको। त्यो 55 साल हो, 2055 साल। स्तूपा छ जुन अहिलेको छ स्तूपा, त्यसले चाहिँ चारुमती स्तूपा पुरानो नाम छ। हामी चाबिलवासी र कुनै कुनै पुरातत्व विभागमा चाहिँ यसको रेकर्ड कस्तो छ भन्दाखेरि धन्डो चैत्य अनि धन्य भगवान थान, आजकल चाबैल स्तूप भन्ने प्रचलित छ। त्यही भएर मैले राखेको विहार चाहिँ पुरानो होइन, यो नयाँ हो। तर स्तूपको चाहिँ पुराण हो, 2300 वर्ष पुरानो। सम्राट अशोक, जुन अशोकको नाम हामी सारा संसारको बौद्धहरूले थाहा छ। अशोक को हो, अशोकले के गर्यो, यसको इतिहास हामीले चाहिँ बुद्ध धर्म एउटा स्वर्णिम व्यक्तित्व महाराजा हुनुहुन्छ। उहाँले नि 9वटा देश बुद्धिस्ट मिसनरीहरू पठाएर विभिन्न देशमा धर्मदूत, धर्म प्रचार प्रसारको लागि विभिन्न देश पठाउनु भएको मध्ये हिमवत खण्डमा, हिमवत खण्ड भन्छौँ,
त्यो हिमवत खण्डमा सानो एउटा देश भन्नुहोस् या एउटा सहर भन्नु, हामीले देश पनि भन्छ। यो उपत्यकालाई पहिला नेपाल देश भन्छ, हिमवत खण्डको अन्तर्गत। त्यही हिमवत खण्डमै प्रचार प्रसारको लागि आफ्नो दोस्रो महारानी चारुवाकीको छोरी चारुमतीलाई धर्मदूत मजीमा भिक्षु सँगसँगै चारुमती यो उपत्यकामा आएको। त्यही भएर यो चाबिलको इतिहास चाहिँ अत्यन्त महत्त्वपूर्ण। हाम्रो बौद्ध भन्दा पनि धेरै त्यो 600-700 वर्ष पुरानो आउँछ हाम्रो चाबिलको। त्यहाँ फेला परेको विभिन्न पुरातात्विक सामान वस्तु त्यसले हामीलाई चाहिँ 2059-60 सालमा रिनोभेसन गर्नु बेलामा त्यहाँ फेला परेको थियो। उपत्यकामा सबभन्दा पुरानो अक्षर लिपि अहिलेसम्मको फेला परे भनेको चाबिलबाट। अनि भन्तेज्यू त अब पुरानै अनुभूति छ। हजुर, नेपालमा एकताका थेरवाद बुद्धिज्म अथवा बुद्धिस्ट समाप्त पारिसकेको थियो र फेरि पुनर्जागरण भएको थियो। पुनर्जागरणको सुरु कालमा कति अप्ठ्यारो अनुभव गर्नुहुन्छ? अब नेपालको थेरवाद बुद्ध धर्म अथवा भगवान बुद्धको मौलिक धर्म जुन नेपालमा 2029 समयमा जुन लगभग हामी नेपाली सम्बन्धमा भन्दाखेरि 2004 साल 5 सालमा आउँछ। 4-5 साल हजुर है। त्यो बेलामा जम्मा भिक्षुहरू 7-8 जना मात्रै थियो। अब उहाँहरूको नाम यो बेलामा लिनु पर्यो भन्दाखेरि भिक्षु धम्मा लोकमास्तवीर, भिक्षु महाप्रज्ञा हैन, अनि प्रज्ञानन्द मास्तवीर, अमृतानन्द मास्तवीर भन्थे, अनि कुमार काश्यप, अनि महानाम, अनि अरू 2-3 जना थियो। उहाँको नाम उहाँ चाहिँ चियो छोडेर गएको हुनु पनि। उहाँहरूले त्यो बेलामा चाहिँ उपत्यकामा सुरुवात एकजना नेपालको सर्वप्रथम सङ्घनायक प्रज्ञानन्द मास्तवीर, उहाँ पहिला ल्हासाको व्यापारी थियो, लामा हुनुहुन्थ्यो प्रज्ञानन्द। अहिले उहाँसँग हाम्रो साकेसिङ बिहा ललितपुरको, उहाँ नै नेपालको सर्वप्रथम सङ्घ महानायक भएको। उहाँ चाहिँ तुलाधर ठमेलको हो। त्यही भएर उहाँ पछि धेरै जसो पहिला हाम्रो उपत्यकाको नेवार समुदाय भाषासँग धेरै नजिक हुन्छ व्यापार गर्ने। फेरि त्यहाँको कोही भने कोही लामा हुन्छ त्यहाँ। त्यही लामा नेपाल उपत्यकामा आएपछि अनि कोही फेरि थेरवाद भिक्षुहरू भएकोहरू पनि छ। तीमध्ये एकजना प्रज्ञानन्द मास्तवीर उहाँले त्यहाँबाट नि अब त्यो बेलामा त राणा समय थियो, एकदम हाम्रो एकाधिपति शासन थियो, कट्टर पनि शासन हो, अरू धर्मलाई चाहिँ सहनै नसक्ने एउटा हिन्दू धर्मको लागि माथि त्यो भएको थियो है। बुद्ध धर्मलाई पनि आइती धर्म जस्तै त्यो व्यवहार गर्ने। त्यही भएर हाम्रो भिक्षुहरू देखेपछि यिनीहरू त विदेशीहरू भनेर राणा कालमा चन्द्रशमशेर बहादुर राणा, पद्मशमशेर बहादुर राणाको समयमा अनि कोही भिक्षुहरूलाई धर्म देश गर्न नदिने कडा नियमै लगाए। कडा नियम, पुरा नियम लिएर भिक्षुहरू 1-2 जना भए पनि
सीमित त्यही कोठामा बसेर बस्नुपर्ने अवस्था थियो। यस्तो सङ्घर्ष गरेर हो त। अब नेपालमा थेरवाद भनेको अहिले रिभाइभरको हिसाबमा त यो लगभग 70-80 वर्ष जति मात्रै भयो। तर देशस्थिति मल्लको भन्दा अगाडि गयो भने त्यहाँ चाहिँ हामीले चाहिँ नेपालको थेरवाद धेरै स्वर्ण युग थियो। अब भन्तेज्यूले पृष्ठभूमि पनि बताइहाल्नुभयो। वास्तवमा नेपालको आदिवासी जनजाति समग्रमा यिनको इतिहास हेर्दा त सबै बुद्धिस्ट जस्तै देखिन्छ, चाहे त्यो खस साम्राज्य कालमा होस्, चाहे अरू चाहिँ कालमा होस्। तर यी बुद्धिस्ट आदिवासीहरू किन एकत्रित छैनन्, एकजुट छैनन्, किन विभाजित छन् त? होइन, त्यसको कारण भनेको अज्ञानता हो। अब हिन्दू धर्ममा एउटा ढुङ्गा राखे पनि देउता भनेर त्यो सिस्टममा त्यो थियो। हरेक एउटा ढुङ्गा पनि देउता भन्छ। तर बुद्ध धर्म त्यस्तो होइन। एउटा विस्डम हो, नलेज हो, ज्ञान हो। जब तपाईँसँग ज्ञान हुन्छ अनि तपाईँले छुट्याउन सक्नुहुन्छ यो के हो त्यो के हो, त्यसबाट रियलाइज गर्न सक्नुहुन्छ। यो बुद्ध धर्म त्यो हो। खालि अन्धविश्वासको भरमा दौड्ने चिज होइन, यो मिथ्या दृष्टिमा दौड्ने चिज होइन। कुनै चिज गर्नु भन्दा आफूले पनि रियलाइज गर्नु। भगवान बुद्धले प्रष्ट यसलाई चाहिँ हामी मानव समाजलाई भन्ने बित्तिकै स्वीकार नगर्नु। यो माइन्ड, चित्त, आत्मा भन्नुहोस्, यति पावरफुल हुन्छ कि यो संसारको जीवमध्ये सबभन्दा माथि सुपर लेभलको भनेको मानव, ह्युमेनिट। त्यसैले त्यो ह्युमनमा चाहिँ चित्तको जति त्यो हुन्छ, पावर हुन्छ, त्यो हरेक चिज आफूले एट्याचमेन्ट अँगाल्ने बेलामा पहिला चाहिँ आफूले चाहिँ विचार गर्नु रे, विमर्शन गर्नु रे, अनि मात्र त्यो। अब हाम्रो समाज, हामी जनजाति के भयो भन्दाखेरि हामी सबै बुद्धिस्ट थियो। चाहे चाहिँ खस ब्राह्मणहरू किन नहोस्, हामी कर्णालीतिर हेर्न गयो भने त्यो त्यहाँको सबै त्यो बेलामा त बुद्धिस्टहरू थियो नि। त्यो काँक्री बिहारदेखि हेऱ्यो भने पनि इतिहास छ। खसहरू त्यो बेला राजाहरू त पुरा बुद्धिस्टहरूलाई चाहिँ रेस्पेक्ट गर्छ, भगवान बुद्धलाई चाहिँ मान्छ, भगवान बुद्धले बुद्ध वन्दना गर्छ त्यो बेलामा राजाहरू। पछि आएर मात्रै जुन जबरजस्ती कट्टरवादी त्यस्तो भएर पृथ्वीनारायण शाहको पछि आएर धेरै जसो चेन्ज गराइदियो। हरेक जनजातिहरूलाई जबरजस्ती खोज्क्याएर भन्नुहोस्, चाहे हर तरिकाले होस्, हिन्दूकरण पनि गराइदियो। अनि हिन्दू धर्म अनि वारे मान्नुपर्ने ती नियम बनाइदियो। त्यही भएर हामी अब अहिले आएर हामी जनजाति अवेरनेस भइसकेको छ। अहिले जति हुनुपर्ने हो त्यति भएको छैन, तर पहिलाको भन्दा पनि अहिले धेरै माथि लेभल आइसकेको छ। तर अहिले अब आउने आगामी दिन चाहिँ धेरै राम्रै हुँदै छ। किनभने मैले किन यो भन्दाखेरि हामी मगरहरू, गुरुङहरू, तामाङहरू त भन्नै परेन, राई लिम्बूहरू पनि अहिले बुद्धिस्टहरूमा चाहिँ धेरै फलोअप गरेर आइरहेछ हो। अरू धर्म पनि त्यो हाम्रो कमी कमजोरले गर्दा हामीले त्यो। तर अहिले मान्छेहरू मिडियाको तर्फबाट चाहे मोबाइलमा हो, टेलिभिजनमा त्यो पढेर हेरेर आफूले विश्लेषण गरेर भगवान बुद्ध हामी नेपाल जन्मभूमि हो भनेर त्यो थाहा। पहिला त भगवान बुद्धले एउटा अवतारको रूपमा मात्रै मान्ने थियो, तर होइन भनेर थाहा पाइसक्यो। विष्णुको अवतार पनि होइन,
बरु विष्णु चाहिँ भगवान बुद्धको चेला हो, शिव पनि भगवान बुद्धको चेला हो। हेर्दै गयो भने चाहे नारायण होस्, यो भगवान बुद्धको चेलाहरू हो। अहिले पनि पशुपतिमा हामीले मुख अष्टमी भनेर भगवान शिवको माथि बुद्धलाई वन्दना गर्छ वर्षमा एकचोटि। यसले हामीलाई प्रुफ हुन्छ। हुन्छ भने त यो प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। हाम्रा दर्शकवृन्दहरू कतै नजानुहोला, हामी सानो कमर्सियल ब्रेक लिनेछौँ, फेरि हामी यही क्रमलाई अगाडि बढाउनेछौँ। हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दहरूलाई पुनः स्वागत गर्दै भन्तीज्यूलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्दछु। अब अघि प्रसङ्ग एउटा खुब राम्रो प्रसङ्ग आयो। वास्तवमा अन्य धर्मावलम्बीहरूले भगवान बुद्धलाई पनि अरू धर्मका काल्पनिक ईश्वर झैं बजारतिर व्याख्या विश्लेषण गरेको पाइन्छ। कतै विष्णुको अवतार, कतै चाहिँ अरू जस्तै त हो, भगवान हो, ईश्वरकै अवतार होला अथवा यस्तै यस्तै भनेको सुनिन्छ। वास्तवमा बुद्धिज्म एस्पेक्ट के छ? भगवान बुद्ध कसैको अवतार होइन। पहिला हामीले यो बुझ्नुपर्छ। भगवान बुद्धले ठाउँ ठाउँमा पनि भनेको छ, हामी बुद्ध भनेको यसलाई चिन, यहाँको सन्दर्भमा पनि बुद्धलाई चिनौँ भने कस्तो राम्रो यो शब्द, यो शीर्षक एकदम राम्रो छ। हामी बुद्धलाई चिनौँ। हामी बुद्ध, सबै मान्छेहरू बुद्ध हुन सक्छौँ। मानवको व्यक्ति, हामी कसैले दुःख चाहन्न। हरेक व्यक्तिलाई सुख चाहन्छ, आनन्द चाहन्छ। त्यो सुख र आनन्द चाहनलाई, त्यो आनन्दको लागि हामीले के गर्नु पर्ला? राम्रै गर्नुपर्छ। त्यो राम्रो गरे भने मात्रै हामीले सुख पाउने। बुद्ध पनि यही हो, बोध हो, ज्ञान हो। तपाईसँग ज्ञान छैन, तपाईसँग नलेज छैन, तपाईँ जुन लक्ष्य राख्छु, एम राख्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यो गाह्रो हुन्छ। तपाईँसँग नलेज भएपछि त तपाईँको ज्ञान भयो भने तपाईँ अगाडि बढ्न सजिलो हुन्छ। भगवान बुद्धले नै यही गरेको। हामी मानव भगवान बुद्ध जन्मेर
बुद्ध हामी भन्ने बेलामा बुद्ध हुने हो, तर भन्ने मात्रै हुने गाह्रो छ। हामी हरेक चिज प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। भन्नाले भगवान बुद्धले भन्नुभए अनुसार ईश्वर हुँदैन भन्ने अर्थ हो कि के हो? होइन, भगवान बुद्धले ईश्वरलाई चाहिँ भगवान नकारात्मक टोटल्ली नकारात्मक पनि छैन। तर ईश्वर भनेको चिज भगवान भनेको भगवानको जुन भगवान बुद्धले व्याख्या गरेछ, भग्ग राग हो, भग्ग दोष हो, भग्ग मोह हो। त्यो भग्ग भनेको भगवानको शब्दमा छ। त्यो भगवान भनेको हटाउने चिज हो, भग्न गर्ने, समाप्त गर्ने। समापन भने राग द्वेषले हटाउने व्यक्ति भगवान हुने हो, के ईश्वर हुन्छ। आवत जावले ईश्वर हुन सक्दैन, भगवान हुन सक्दैन। कुनै काल्पनिक ईश्वर होइन, जसले सृष्टि रचना गर्नुहोस्। सृष्टिकर्ता पनि तपाईँ हामी नै हो। त्यो अलग आएर त्यो हामीले त्यो म संसारलाई निर्माण गर्छु, म सृष्टि गर्छु, त्यो हुन सक्दैन। त्यही भएर भगवान बुद्धले ईश्वरलाई तपाईँले आफ्नो मन चितले निहालेर हेर्नु, तपाईँ त्यहाँ ईश्वर देख्नुहुन्छ, प्रभु देख्नुहुन्छ, सबै देख्नुहुन्छ। जब तपाईँले त्यसलाई निहाल्दैन, तपाईँ केही देख्नुपर्ने, न भगवान न केही। त्यस कारण हामी केही छैन भने पनि त्यसमा छ भनेर हामीलाई पनि बुझ्नुपर्छ। फेरि होइन, भगवान बुद्धले एकजनालाई भने थियो, एउटा बालुवामा हातमा लिएपछि एकजनाले भने, हे मानव उपासक, यो जमिनमा भएको बालुवा ढेरी छ कि यो मेरो हातमा भएको बालुवा ढेरी छ भनेपछि त्यो उपासकले जवाब दियो कि भगवान बुद्धको हातमा भएको बालुवा त केही होइन, एउटा स्वल्प मात्रै हो। यो जन्मियो त्योभन्दा लाखौँ लाख बाँकी छ। मेरो ज्ञान पनि त्यस्तै हो, अझ हामी ज्ञान सिक्नुपर्छ। तर अहिले आएर के भयो भन्दाखेरि यो 21औं शताब्दी भन्नु चाहिँ हामी बुद्धिस्टले त 25औं शताब्दी भन्छौँ है। कमर्सियल भयो, भौतिकवादी भयो, सबैमा भौतिकमा चाहिँ दौडिरहेको आध्यात्मिक तारा भयो। अनि मान्छेहरू के नराम्रो, के अकुशल, के चाहिँ के नगर्ने पर्ने चिज मान्छेहरू त्यसलाई बिर्सिएछ। आज संसार के भएछ? विकास भएछ, हरेक चिज मान्छेहरू हरेक छ, संसार एकैछिनमा सबै देख्न पाउन छ। त्यति टेक्निक संसारमा चाहिँ विकास भयो, तर मान्छेसँग मानसिक सुख छैन नि। किन चाहिँ अमेरिका जानु, युरोपमा जानु, यिनीहरू टेक्निक विकास गरियो। अमेरिकनहरू, युरोपियन कति मानसिकमा बाँच्छ त्यहाँ। तर हामी एसियन कन्ट्रीहरूमा त्यहाँ भौतिकमा जति विकास गरियो, तर यता हामी एसियातिर भयो भने आध्यात्मिक धेरै माथि छौँ। हजुरको विचारमा हाम्रा दर्शकवृन्दलाई सरल ढङ्गबाट कसरी चाहिँ बुद्धलाई चिन्ने, यो बताइदिनुहोस्। भगवान बुद्धलाई चिन्नलाई अत्यन्त सजिलो छ। सब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुसार। यही हो, यो सबै भगवान, यो शब्द छोटो हो, यसलाई मान्छेहरू बुझेपछि बुद्धलाई चिन्न सक्नुहुन्छ। नराम्रो कामहरू केही नगर्नु है। सब पापस्य अकुशल है, कुशलहरू काम, राम्रो कामहरू गर्नुहोस्, अकुशल कामहरू नगर्नु। चित्तलाई चाहिँ तिमीले संयमित राख्नु, तपाईँले बुद्धलाई चिन्नुहुन्छ। भनेपछि समग्रमा बुद्धलाई चिन्नु भनेको आचरण गर्नु, अनुशासन, बस्नु, नैतिक बन्नु, कर्म गर्नु।
तपाईँले मागेर पाउने चिज होइन। तपाईँ कर्म गर्नुहोस्। कर्मको भगवान् बुद्धले कस्तो राम्रोसँग उपदेश दिनुभयो। कर्म दायादो, कर्म योनि, कर्म बन्धु, होइन? कर्मबाट तपाईँको आफ्नो न्याय पनि आउँछ। कर्म तपाईँ चाहिँ हरेक चिज तपाईँले त्यो पछाडिबाट कर्म आएको चिजलाई तपाईँको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ। यदि तपाईँले यो कर्मलाई चाहिँ तपाईँ लातमा हाल्यो भने दुःख भोग्नुपर्ने अवस्थै हुन्छ। कसैले रोकेर भगवानले पनि रोक्न सक्दैन। लुकेर पहाडमा जङ्गलमा लुकेर गए पनि त्यो कर्मलाई चाहिँ हामी मुक्त हुन सक्दैन, भोग्नुपर्छ। चाहे राम्रो होस् चाहे नराम्रो होस्। भनेपछि भगवान् बुद्धलाई चिन्ने आधार भनेको कुनै सुप्रिम पावरबाट तथास्तु भनेर दिने होइन कि होइन। आफैले मेहनत गर्नुपर्छ, आफूले कर्म गर्नुपर्छ, आचरण गर्नुपर्छ। तपाईँले कहिले दिने, मैले तपाईँलाई चिन्छु, तपाईँ मलाई दान दिनुहुन्छ। यो हाम्रो एउटा जुन पुण्यको धर्मको एउटा धर्म भनेर खालि अन्धविश्वासको धर्म होइन है। अन्तर आत्मादेखि श्रद्धा जागृत हुनुपर्छ। त्याग भनेको त्यसै दिन सक्दैन तपाईँलाई। त्याग हुनलाई पनि तपाईँको चित्त शुद्ध हुनुपर्छ। वास्तवमा चित्त शुद्ध हुनलाई त चित्त शान्त हुनु पर्यो, अनि बल्ल पो बोध हुन्छ, अनि बोध हुन्छ, अनि पो बोध ज्ञान, बोधि धर्म, बोध ज्ञान सबै त्यसमा हामीले चाहिँ जति हामीले त्यो चित्तलाई हाम्रो मनमुको चित्त भनेको हावा हो। हावा जस्तै हो। क्षणिक हामीले चाहिँ कति चेन्ज गराइदिन्छ। लोभ लालचमा, मोह लालचमा त्यो त गइरहेको। त्यसलाई संयमित गर्न सक्यो भने त्यो व्यक्ति चाहिँ हामी भनेपछि वर्तमानमा चित्तलाई कति संयम गर्न सक्ने होइन त? अनि त्यही त वर्तमान मात्र होइन, हरेक पल वर्तमानले भनेर मात्र हामी खान बेलामा पनि हिँड्ने बेलामा पनि त्यति भगवान् बुद्धले तपाईँले हाम्रो विनय पिटकमा चित्तलाई कहाँसम्म संयमित राख्नुमा हामी ध्यान भावना किन गर्ने? कन्सन्ट्रेसन हाम्रो समाधिमा ल्याउने हो त्यो चित्तलाई। किनभने चित्त जहिले पनि हावा चाहिँ यताउता भइरहेको हुन्छ। दर्शक श्रोताहरू, अहिले हाम्रो साह्रै मिठो प्रसङ्ग थियो, तथापि हाम्रो सानो ब्रेकको समय भएको छ। यहाँहरू कतै नजानुहोला, अहिले छोटो ब्रेकको टाइम। व्यापार चक्र, व्यापार व्यवसाय नफाप्ने, आर्थिक लेनदेनको कामहरूमा असफल हुने, ऋण लाग्ने, व्यापारमा घाटा हुने, ऋण दिएको पैसा नउठ्ने आदि व्यापार र लेनदेनसँग सम्बन्धित कुनै पनि समस्याको समाधान गर्न, विशेष गरी व्यापार व्यवसायलाई स्थिर र वृद्धि गर्नका लागि यो व्यापार चक्र लगाउने वा कार्यालयहरूमा राख्ने गरिन्छ। पराक्रम चक्र, झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक, वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ।
सम्मा सम्बुद्धस्स। तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। दर्शकवृन्दहरू, पुनः यहाँहरूलाई स्वागत गर्दछु र अतिथिज्यूलाई पनि पुनः स्वागत गर्दै वास्तवमा भगवान बुद्धको शिक्षा आजको परिप्रेक्ष्यमा विश्वमा फैलिँदै गइरहेको छ, तथापि नेपालमा फैलिन सकेको छैन। परिवार परिवारमा जन जनमा मन मनमा यसलाई संरक्षण गर्न, फैल्याउन, यसको वास्तविक नैतिक ज्ञानलाई संरक्षण गर्न के गर्नु पर्ला मन्त्रीज्यू? धेरै राम्रो यो क्वेसन हामी नेपालको लागि। विश्वमा अहिले कहाँ कहाँ पुगिसक्यो त भगवान बुद्ध यही माटोमा, यही धरतीमा नेपालबाट जन्मिएर संसारमा चाहिँ अहिले अमेरिका, युरोप, युके भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, हरेक कुन कुनामा चाहिँ यति फास्ट रूपमा फैलिरहेछ। तर विडम्बना, हामीलाई दुःख लाग्छ नि, हामी संस्कृतिमा मात्रै भुलिरहेछौँ। संस्कारमा मात्रै, संस्कार खालि संस्कार मात्रै चाहिन्छ। तर त्योभन्दा पनि हामीले चाहिँ ज्ञान यति हेर्नु न, हामी युरोप अमेरिकासँग हरेक थोक छ, धनी छ, पैसा छ, तर त्यही पनि मान्छेहरू आफ्नो संस्कार मात्रै संस्कार मात्रै च्यापेर बसेन यिनीहरू। संस्कार अति भएर ज्ञान छोपियो क्या? अनि त्यो ज्ञानलाई यिनीहरूले खोजी खोजी यिनीहरू सिक्दैछ, सिकेर आफ्नो जीवनलाई चाहिँ एउटा परिवर्तन ल्याइरहेछ। तर हामी चाहिँ त्यही अन्धविश्वास, त्यही मिथ्या दृष्टिमै संस्कार भनेर त्यही लैलैमै दौडिरहेछ अहिलेसम्म पनि। अर्को एउटा हामीले चाहिँ के भने सरकार राज्यमा बस्नेहरूले पनि त्यसलाई नै प्रोत्साहन गरिरहेछ। थाहा छैन एकहोर जुन राम्रो कामहरूलाई चाहिँ कहिले चाहिँ सपोर्ट भएन। भगवान बुद्धको धर्मलाई प्रचार गर्नलाई ठाउँ दिएन। वास्तविकतालाई हेर्नु न। अर्को एउटा, अब हामी अहिले त अघि पनि मैले भनेको छु, अहिले हरेक चिज मिडियाको छ। अब एनटिभी 1, 2 छ, हेर्नुहोस् 3 सम्म पनि आइसकेको छ। तर कहिले भगवान बुद्ध धर्मलाई, त्यो त सरकारको लगानी हो नि। सरकार भनेको जनताले कर दिने चिज हो। तर भगवान बुद्ध वास्तविक ज्ञानमा लगानी नगर्ने, अन्धभक्तमा लगानी, यही हो यहाँ। त्यस कारणले अब हामी चाहिँ लामा भिक्षुहरू, हामी भिक्षुहरू सबै, हाम्रो नेपालमा 3टा सेक्सन छ बुद्धिज्ममा, महायान, थेरवाद, बद्रिया। हामी एउटै परिवार, 2जना लामाहरू, हामी भिक्षुहरू लामा एकै गाउँमा गएर त्यसमा हामी उपदेश दिने मात्रै होइन, त्यहाँ शिक्षामा, स्वास्थ्यमा, अरू पूर्वाधारहरू हामी दाताहरूसँग सहयोग मागेर, मैले धेरै गाउँमा गएको छु। रसुवा, हाकु गाउँ, यो घलाङ, त्यस्तो ठाउँमा, अरू ठाउँ धेरै कति त्यहाँको मान्छेहरू, हामी उहाँहरूलाई चाहिँ केही गरे भने यिनीहरू अरू धर्मबाट पनि पलायन हुँदैन। ती चिजहरूलाई संस्थागत गर्नु पर्यो। हामी लामा भिक्षुहरू एकजुट भएर भगवान बुद्धले सुखासँग ससामग्री युनिटी भएर अगाडि गयो भने हामीलाई पनि सुख हुन्छ, त्यहाँको जनतालाई पनि सुख हुन्छ, यिनीहरूले स्वास्थ्यलाई पनि, शिक्षालाई पनि ज्ञान लिन पाउने भयो। त्यसकारण यसलाई चाहिँ यति हामी गरेर गयो भने हामी नेपालमा बुद्ध जन्मभूमि नामकरण मात्रै होइन, सार्थकता यसलाई चाहिँ हामी भोग्नु, हामीले त्यो परिणाम हामीले भोग्नु सक्छ। अब अन्तमा भन्तेज्यूले हाम्रा तमाम
टेलिभिजन हेरिरहनुभएका दर्शकलाई एउटा सन्देश दिनुपर्दा के छ होला? धेरै राम्रो। यहाँलाई चाहिँ जुन हामी अहिलेको भनेको अघि मैले भनिसकेको छु, मिडिया भनेको अहिलेको संसार भने मिडिया हो। मिडियाले करोडपतिलाई पनि जिरो बनाइदिन्छ, जिरोलाई पनि करोड बनाइदिन्छ। त्यस कारणले हामी यो मिडियाबाट आम जनताहरूलाई, यो बुद्ध जन्मभूमि नेपाल हो, त्यसलाई चाहिँ हामीले चाहिँ सबै जनताहरूले पनि आम उपासक भक्तजनहरू हो, तपाईँले ज्ञान लिनु। आफूले चाहिँ जुन यो अहिले धर्म टेलिभिजन छ, अरू पनि अहिले हाम्रो बुद्ध धर्मको त्यो भएर त्यो सिक्नुहोस्। त्यो सिकेर हामी बुद्ध धर्मलाई संरक्षण सम्वर्धन गर्नको लागि तपाईँहरू दाताहरूबाट सहयोग गरेर यसलाई हामी चाहिँ भगवान् बुद्धको यो सुन्दर देशलाई, त्यो धर्मलाई हामी नेपालमा चाहिँ सबैलाई सुख शान्ति हुने यो चाहिँ हामी काम गर्न सक्छौँ। तपाईहरू पनि अन्धविश्वास मिथ्या दृष्टिमा लैमा मात्रै नजान्नुहोस् है। त्यसले चाहिँ दुःख हुन्छ, धेरै दुःख हुन्छ। हामी देखिरहेको छौँ यस्तो भइरहेको। त्यस कारणले हामी भक्तजनहरूको सुख भगवान् बुद्धले भनेको छ, तपाईँ आम जनताहरू सुख भए पनि म पनि सुख हुने हो, यो भनेछ। त्यस कारणले यहाँहरूलाई भगवान् बुद्धको ज्ञान लिनु, शिक्षा लिनु। यति राम्रो भगवान् बुद्धको ज्ञान, बुद्धै राष्ट्र भए पनि के चाहिँ फरक पर्थ्यो त? हो, हामी यही हामीले सबैले सबै हामी 3 करोड जनताले यसले हामी मनन चिन्तन गर्नुपर्छ। किनभने भगवान् बुद्ध भनेको चाहिँ त्यसै आउने चिज किनकि होइन। बुद्ध जन्मेको देश जन्मे हो। हाम्रो भगवान् बुद्ध जन्मेको देशमा कसैले भगवान् बुद्धको धर्म कसै भेदभाव गर्ने धर्म होइन। न सच्चा होस्लो होती, न सच्चा होती ब्राह्मणो, कम मनो कुशलो होती, कम मनो होती ब्राह्मणो। हेर्नु, भगवान् बुद्ध कसैले चाहे धनी हो चाहे गरिब हो है, सबैलाई एक समानताले भगवान् बुद्धले धर्म भनेको विभाजित धर्म होइन। सबैले, चाहे क्रिस्चियन हो चाहे मुस्लिम हो चाहे हिन्दू हो चाहे बुद्धिस्ट नै हो, सबैले पालन गर्नु पनि अनुशासन नै हो अनि नैतिकता नै हो, सदाचार हो। यति तपाईँहरू गरे भने तपाईँको त्यही नै बुद्धको शिक्षा हो। त्यही बुद्ध शिक्षा हो। तपाईँको जीवन सुखमय हुन्छ, शान्ति हुन्छ। यो धर्म टेलिभिजनलाई पनि यस्तै प्रचार गर्नलाई नेपालमा चाहिँ यसले चाहिँ ठुलो भूमिका खेल्छ भने म धन्यवाद पनि र दर्शकवृन्दलाई म एकछिन छोटो समय ब्रेक र एकछिन कतै नजानुहोला। अब हाम्रो कार्यक्रम सिद्धिन लागेको छ र अहिले हामी छोटो विश्राम गर्दैछौँ। अशुभ सपना सुरक्षा चक्र, सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धन हानि, मन हानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ संकेतहरू सपनामा देख्ने, डर लाग्ने, सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। स्वास्थ्य चक्र, विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन, प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। दर्शकवृन्दहरू, पुनः यहाँहरूलाई स्वागत गर्दछु। कार्यक्रमको अलिकति समय बाँकी रहेछ, मलाई प्राविधिक मित्रबाट जानकारी भयो र भन्तीज्यूलाई पनि स्वागत गर्दछु। वास्तवमा बुद्ध जन्मेको देशमा बुद्धलाई नै किन यस्तो अपहेलना? के यो व्यक्तिगत ऋषिबी अर्थात् के अज्ञानता, मिथ्या दृष्टि, के लाग्छ यहाँलाई? मेरो विचारमा हामी शासक राज्यहरूले चाहिँ यसलाई चाहिँ भगवान बुद्धको ज्ञानलाई चाहिँ बुझेर पनि नबुझ्ने गरेर पाख लगाइदिएछ। नबुझ्ने त होइन, बुझेछ सबैले। चाहे हामीले जति पनि छ सबैले बुझ्नेहरू छ। मैले सब जति पनि नेताहरू छ, राज्य नायकहरू, राज्यको प्रमुखहरू हुन्छ, सबैले बुझ्छ। तर भगवान बुद्ध धर्म प्रचार हुन्छ भने हामी विदेशमा गए पनि बुद्ध जन्मभूमि भनेर चाहिँ हरेक चिज त्यो भन्ने, तर हामी स्वदेशमा चाहिँ त्यो व्यवहार गरेन। त्यस कारणले म राज्यलाई पनि अहिलेको सरकार होस्, आउने सरकारमा होस्, जसकै होस्, भगवान बुद्धको ज्ञानलाई यदि देशलाई समृद्धि गर्ने हो भने हामीले चाहिँ भगवान बुद्धको ज्ञान, शिक्षा, यसलाई त्यो परिधि शिक्षालाई जोड दिनुहोस्। यो देश त्यसै सुन्दर छ, उसै सुन्दर, त्योभन्दा अझ सुन्दर हुन्छ। सुनमाथि सुगन्ध भएर जान्छ। हुन्छ, अतिथिज्यूलाई विशेष धन्यवाद। यहाँले विशेष समय मिलाएर आइदिनु भयो। यस्तो व्यस्तताका बावजुद पनि यहाँले हामीलाई विशेष ज्ञानका कुराहरू दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्दहरू, यहाँहरूले पनि शान्त भएर हेरिदिनु भयो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।